पुर्खाले चलाएको चलन मान्नै पर्ने भो। कुसंस्कृतिले देशै खायो लौके गर्ने हो। कसरी फाल्नु सजिलै बसेको छ गाडेर जरा। के गर्नु हजुर यस्तै छ यहाँको परम्परा। के गर्नु हजुर यस्तै छ यहाँको परम्परा। अन्धविश्वास छुवाछुत दाइजो छ जताततै। संस्कृति जगेर नगर्ने भेटिएन कोही कतै। जातीय विभेद वर्गीय विभेद छ गरा गरा। आउनुहोस् मिलेर सुधारौँ यहाँको परम्परा। आउनुहोस् मिलेर सुधारौँ यहाँको परम्परा। परम्परा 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 परम्परा। परम्परा होइन हामीलाई हेरेर किन एक हो हुनुभयो त मङ्गले काका? होइन केही भएको छैन बाबु। चगटी बाबु र चगटी ल्याइदियो त यता बसालम। होइन यहाँ त केही न केही पक्कै भएको छ। मङ्गले काका तपाईँ त पहिले यस्तो हुनुहुन्थेन। गरिब भए पनि सोझो इमान्दार अनि सहयोगी मान्छे हो। अस्ति मेरो मौवालाई बाटोमा चोट लागेको बेला सारा गाउँलेहरूलाई गुहारेर बोलाउन गइयो। तपाईँलाई पनि बोलाउन आए, तपाईँ पनि जानु भएन। हामी त कहिले नचाहिने जस्तो गर्नुभयो त। मेरो त साह्रै मन दुखेको छ मङ्गले काका। छिमेकी भइसकेपछि हामीलाई पर्दा तपाईँलाई पर्दा हामीले सहयोग पो गर्नुपर्छ त। तर तपाईँले त मानवताको व्यवहारै देखाउनु भएन छ। तपाईँलाई याद छ होला नि ठुङ्ग्रीलाई कस्तो अवस्थाबाट उद्धार गरेर ल्याएका थियौँ। तपाईँले ती पुराना सबै इतिहास बिर्सिनु भयो है काका? बिर्सिन त कहाँ बिर्सिन्छ र। तपाईँहरू कति परोपकारी हुनुहुन्छ भन्ने सबै कुरा थाहा छ बाबु। तर त्यो दिन अहिले बतासे बाबु सब कति पावरमा हुनुहुन्छ भन्ने कुरा त तपाईँहरूलाई पनि त थाहा छ बाबुहरू। अहिले बिचमा म पऱ्यो भने मेरो उठीबास लाग्छ भन्ने डरले म भागेर आएको हुँ बाबु। मैले केही गर्न सकिनँ। सोच्दा सम्झिँदा आफैलाई धिक्कार्छु बाबु। त्यसको लागि मलाई माफी दिनुहोस्। यो कुरा मैले अस्ति नै भन्नु भने हो, यिनले बडाले मानेनन्। बिचारा बाबुले दुःख पाउनु भयो। त्यही त काकी, सत्य कुरा लुकाउनु हुन्न। यो पनि त एक प्रकारको अपराध हो। अब बितिसकेको कुरा नकोट्याउँ। जे नहुनु थियो त्यो भइहाल्यो। अब यसो गरौँ, मुखिया र बतासेको दमन सहेर कति दिन चल्छ? तपाईँ हामी एकजुट हुन जरुरी छ, किनकि हामी स्वतन्त्र भएर बाँच्नुपर्छ। अब अर्को हुन्छ को हुन्छ नि एकजुट हेरौँ ल हामी पनि। हो, हाम्रो गाउँमा यस्तै मान्छेको आवश्यकता छ बाबु। तपाईँहरू अगाडि बढ्नुहोस्। हामी 70 साल भएर अगाडि बढ्छौँ, साथ दिन्छौँ। कसैले हल्लाएर हल्लिन्नौँ। यो गाउँका शोषक सामन्तीहरूको शासन त जरैबाट फाल्ने हो। ठिक भन्नुभयो काका, हामीहरूले पनि यही सोचेका थियौँ। ल अहिलेलाई हामीहरू लाग्छौँ।
फेरि भेट्दै गरौँला। बतासे बाबु साहब नमस्कार। अब अरू को हुन्छ? ठिक छ गाउँघरमा तिज आएको थाहा छ छैन? थाहा छ बतासे बाबु साहब, थाहा भएर के गरौँ, हामी गरिबलाई कुरा लुकाएर के गर्ने बतासे बाबु साहब? पूजा सामग्री किन्ने, मिठो मसिनो खाने हामीसँग पैसै छैन। अरू को हुन्छ? म छैन, बदिन्छु तँलाई पैसा। कता यो भन्? ल खुदलाई दे, म तँलाई छुट्टै व्यवस्था गर्छु। मसँग हिँड। ओइ बड्डे, यो पैसा लगाएर सामान किन्नु, आमा छोरी वन गएर घाँस काटेर ल्याउनु, गाई बिसीलाई राम्रोसँग घाँस हाल्नु। म बतासे बाबु साहबसँग गइके साँझ आउँछु। मेरो भट्टी बस्दा सुक्छ क्या, मान्छे कोही पनि आउँदैनन् त। अब अरू को हुन्छ? अब बुझे रसी छैन? छ जा भित्र जा। ल रसी ल्याऊ। अब अरू को हुन्छ बुझे? दुईटा रसी ल्याऊ। हुन्छ हजुर। यो मङ्गले ल। खाउँ कि नखाउँ, अहिलेसम्म खाएको थिइनँ। नखाउँ भने बतासे बाबु साहब रिसाउनुहुन्छ होला। के गरौँ होइन, खानै पर्छ। जे होला खान्छु। ओ मङ्गले के भन्छ होला छस्? खा केही हुन्न, म छु। हस् बाबु साहब। ओ बुझे के टक्क पान्छी छैन? ल्याले यता। साँच्चा बतासे सर, बुधेको भट्टी बस्दा दिन्छ बुधेले। ओ मङ्गले अरू भन्यो? ओ अलिकता खाम बतासे बाबु साहब। बुधेको भट्टी बसाल्नु रहेछ। बुधेले बनाएको रक्सी कति मिठो। बतासे बाबु साहब जस्तो राम्रो मान्छे यो संसारमा कोही पनि छैन। अरू को हुन्छ? तँलाई भनेको थियो नि त, कागज गर्छु भने। फेरि मौवा धौलेको कुरा म सुनिनँ। रक्सी राम्रै दियो बुधेले। बतासे बाबु साहब, त्यो मौवा र धौलेले तपाईँको विरुद्धमा एकजुट हुने भन्छ। फिस्टाहरूको कुरा म मान्दिनँ। तिनीहरूको सामुन्यमा मैले हुन्छ त भन्यो भन्नु पर्यो हेर्नुहोस्। तर भित्रै कम रिस उठिरहेको थियो मलाई। तपाईँका निम्ति म 37 साल बनेर उभिन्छु तपाईँको पक्षमा। बतासे बाबु साहब, तपाईँ यो गाउँको राजा हो, राजा हो। बतासे बाबु साहब, म तपाईँलाई एउटा कुरा भन्छु। भन्। फेरि मान्नुहुन्छ कि नै? भन् के होइन? तपाईँको नाम बतासे कसले राखिदियो हो? बतासे त नजिक हो है। बतासे नाम चाहिँ हो क्या, नाम चाहिँ बतासे हो। मान्छे पनि बतास जस्तै। राडे पूर्वमा चल्यो बतास। ओ मङ्गले हजुर बतासे बाबु साहब। अब रसी लाग्यो। बोल्छौँ हामी। बतासे सर, पैसा
कति भयो तेरो पैसा मात्रै 50 रुपियाँ भयो। म दिन्छु। अब बगाल त गए। अब पैसा पर्छ त पैसा पाइन्छ। यो गाउँका मौवा र धौले भन्ने मान्छे म चिनिनँ। बाबा अर्को हुन्छ के गर्छु म गर्छु बाबा चिन्न पनि हुन्न। बतासे बाउ शब्द यो गाउँको राजा हो। राजा हो सही भन्नु राजा हो। अनि धौले मौवालाई साइड लाउनु पाउनु। परम्परा अब न्यू ओली स्टोरबाट किरानाका सम्पूर्ण आइटमहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। न्यू ओली स्टोर तुलसीपुर 9 पुल्चोक दाङ। फोन नम्बर 082 416 107, मोबाइल नम्बर 97 485 091 09। प्रोप्राइटर सुरेश ओली। परम्परा आमा आज तपाईँ बिरामी हुनुहुन्छ। भित्र मकैका पुकहरू फोक्नु हजुरले। म र भाइ भने घाँस काट्न जान्छ है। दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि हिजोमा झै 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 हामी पनि नाच्नुपर्छ बिच बिचमा। कस्तो लाग्यो दिदी? हेर हेर यसको चाल। आमा बिरामी भएर हैरान छ। यो भने जिस्केर बसिरह। हिँड दुई महिना भएर घाँस काट्न जाम। दिदी भोलि तिजमा दोहोरो तालले नाच्नु छ, त्यही भएर प्र्याक्टिस गरेर आएको। तपाईँले पनि बिचमा क्या डिस हान्नुहुन्छ यार। मलाई एक्लै घाँस काट्न जानु डर लाग्छ के। जाम न मेरो प्यारो भाइ है घाँस काट्नु सँगै। मैले के साँच्चै बाघ मार्न सक्छु र दिदी? हुन त दिदीले भने मान्नै पर्यो त। दिदी अब अर्को हुन्छ, अर्को भएन भने घिन्ताङ हुन्छ। भोलि त तिज व्रत बस्नु हुने होला। राम्रो केटाको वर माग्नु होला। हाम्रो बाउको जस्तो बेहोरा भएको मान्छेको वर नमाग्नु होला। हो त सबैको कुरा बुझ्ने, सबैलाई सम्मान व्यवहार गर्ने, असल इमान्दार सोझो केटा पाऊ भनेर वर माग्छु नि थाङ्नु। कस्तो लाग्यो तँलाई? आखिर दिदी कसको? हजुरले म र भाइ भने घाँस काट्न जान्छ है। दिदी ओ दिदी को आएछ दिदी भन्दै? भाइको जस्तै आवाज मान्छु त। दिदी कहाँ जानुभएछ? मेरो भाइ आएछ माइती देशबाट। मेरो प्यारो भाइ सन्चै त होलास् नि। कति धेरै माया लाग्थ्यो। टुप्लुक्क आइपुगिस्। आइज बस यता। ल बस। थाक्या होलास्। म पानी ल्याउँछु त बस्दै गर है। के छ भाइ? माइती देशतिर त सबैलाई सन्चै होला। अनि बाबाआमालाई कस्तो छ खै? के सन्चो हुन्थ्यो र दिदी? आफूभन्दा 50 वर्ष बुढोसँग तिरी छोरीले विवाह गरी भनेर गाउँले कुरा काट्न थाले। त्यसैले यो गाउँमा बस्नै नसकेर यहाँको सबै जग्गा जमिन बेचेर हामी बसाइसक्यौँ। तपाईँको पिरले आमा बिरामी भएको धेरै भइसक्यो। दिनरात रोको रोइ हुनुहुन्छ। मलाई पनि सुख कहाँ छ र भाइ? बिहानबाट साँझसम्म मरुन्जेल काम गर्नुपर्छ।
मिठो खानु छैन, राम्रो लाउनु छैन। मेरो त कर्मै यस्तै रहेछ। तीज पनि नजिकै आइसक्यो। भोलि दर खाने दिन बिरामी आमाले तपाईँको बाटो कुरिरहनु भएको छ। अर्को सालको तीजमा त मरिन्छ बाँचिन्छ। यो सालको तीजमा त दिदीलाई जसरी पनि ल्याएर आइज है बाबु भन्नुभएको छ आमाले। जसरी पनि जानुपर्छ है दिदी। आमाको हातले पकाएको दर कसलाई पो खान मन हुन्न र। त्यही पनि तेरो भिनाजुले के भन्छिन्छ, जान दिए त जान हुन्थ्यो नि। चिन्ता नमान्नुहोस् दिदी, भिनाजुलाई म सम्झाउँछु। के हल्लो चल्लो हो यो? सालो केटो रहेछ बस। कहिले नआउनु सालो केटो, के काम ल्यायो बिरालोको बेला? अरू के काम हुन्थ्यो र भिनाजु? तीजमा दिदीलाई लिन आएको छु। अर्को हुन्छ बुहारी मान्छे भएपछि माइत जाने नाचगान गर्नु पाउँदैन। अब बरु के खान मन छ भन, के लाउन मन छ भन। बरु यसपालिको तीजमा माइत जान पाइन्न। एकै दिन त हो नि, भाइ लिन आएको छ, जान दिस्यो है। बरु तीजको भोलिपल्ट बिहानै आउँछु। धेरै लोगाचार नपार, मैले हुन्न भने चाहिँ हुन्न। यो साल तीजमा हुन्न जाने, अर्को साल पठाउँला। सालो केटो घर गइहाल्छ। भिनाजु आमाले धेरै भोटो मान्नु भएको छ, बिन्ती छ मिल्छ भने यही सालको तीजमा पठाइदिनुहोस् न। हो सालो केटो, एउटा कुरा 10 चोटि भनेको मलाई मन पर्दैन। खुरुक्क परंपरा। अब न्यू ओली स्टोरबाट किरानाका सम्पूर्ण आइटमहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। न्यू ओली स्टोर, तुलसीपुर 9 पुल्चोक दाङ। फोन नम्बर 082 416 107, मोबाइल नम्बर 97 485 091 09। प्रोप्राइटर सुरेश ओली। परंपरा। तीज पो हो त, ठुम्रीको घरतिर जानु पर्यो। ठुम्रीको लागि शिवजी मै त हो नि, जानु पर्यो। ठुम्री कहाँ गएछिन्? ठुम्रीलाई भेट्न आएको, घरमा त कोही छैनन् त। के बसाइसराई गरेर होइन? ठुम्री त मलाई एकचोटि सोध्नु पर्ने। हाम्रो माया त त्यति सस्तो छैन होला नि। आइडिया, अब म यस्तो ठाउँमा जान्छु कि उनी मलाई खोज्दै आउँछिन्। जान्छु अब। हजुर राजा। गाई बाख्रा भोगाइ छन्, छोरी नदिँदैन भने घाँस काट्नु छ। जानलाई अलि सन्चो थिएन, त्यही पनि हजुरको दीर्घायुको लागि व्रत बसेकी थिए।
खै कसरी जाउँ घाँस काट्न? मेरो नाटक गर्नु पर्दैन, काममा लागि खुर्को जानु पर्दैन। अस्ति कृष्ण मन्दिर गए बेला खुब जङ्गल लाग्यो नि त भाइ, के भन्थिस्? याद छ होला नि? खुरु घाँस काट्ने घर आउने, म केही चाल पाड्न म। नानीदेखिको बानी अझै गएको छैन। 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा राखे पनि बाङ्गोको बाङ्गै हुन्छ भन्थे, हो रहेछ। वाह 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 वाह, बम कुमारी दिदीले त क्या बम पड्कायो यार, मलाई त कस्तो मन पर्यो। चुप खान्न। आमा नजानुस् घाँस काट्न, तपाईँ बिरामी पनि हुनुहुन्छ, हामी दुई बहिनी गइहाल्छौँ नि। तिमीले भन्न त ठिकै भन्यौ छोरी, तर म आज व्रत बसेकी छु। फेरि श्रीमानले भनेको वचन काट्यो भने म व्रत बस्नुको के अर्थ भएर? तिमीहरू जाऊ, नाचगान गर, रमाइलो गर, म आफै घाँस काटेर ल्याउँछु। दाउले सबैका दिदीबहिनीहरू तिजोमा माइत आएर रमाइलो गर्छन्, हाम्रा त दिदीबहिनीहरू कोही छैनन्। मौवा, तेरो दिदी भने पनि, बहिनी भने पनि, दाई भने पनि, भाइ भने पनि, साथी भने पनि, बाउ भने पनि, आमा भने पनि मै हो। र मेरो त केही पेचना नगर, तेरो लागि म छु। हाम्रा दिदीबहिनीहरू नभएर के भयो त? गाउँका दिदीबहिनीहरू पनि त हाम्रा दिदीबहिनीहरू जस्तै हुन्। हो नि, ठिक भनिस् तैँले। बरु गाउँका दिदीबहिनीहरूलाई सहयोग गरौँ, जाउँ हिँड, नाचगान गरौँ, रमाइलो गरौँ। जाउँ। आज पिस्तुलले कहाँ गएछ? त्यही त के दाउले, आज चाहिँ चान्स मार्नुपर्छ है। मालिक म उहाँ धौललाई पनि दर्शन गर्न पठाइदियो। आयो शिव कति सुहायो नागो माला
बालक अहिले ठुम्रीलाई जिस्क्याएको अस्ति नै जिस्क्या गयो प्रभु, जिस्क्या गयो। ठुम्री पिस्तुलेको मात्र अबदेखि नजिस्क्यास। हुन्छ प्रभु, हुन्छ, म जिस्क्याउन प्रभु। बालिके तिमीले आँखा पिस्तुलेलाई भन्दा अरू कसैलाई नलगाउनु। हस् प्रभु। ठुम्री मलाई चिन्यौ कि नै? म तिम्रै शिवजी यानि कि पिस्तुले के पिस्तुले। म त साँच्चीकै शिवजी भनेर मक्क परेकी थिएँ। पिस्तुले पो रहेछौ। म त साँच्चीकै शिवजी हो के, मात्र तिम्रो लागि। ठुम्री गाउँमा कसैलाई हल्ला नगर है। ल ल हुन्छ। परम्परा अब न्यू ओली स्टोरबाट किरानाका सम्पूर्ण आइटमहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। न्यू ओली स्टोर तुलसीपुर 9 पुल्चोक दाङ। फोन नम्बर 082 416 107, मोबाइल नम्बर 97 485 091 09। प्रोप्राइटर सुरेश ओली। परम्परा बुहारी भएर बाँच्नु त पिन्जडाको चरी जस्तै रहेछ। न त माइत जान पाइयो, न त साथी सङ्गीसँग रमाइलो नै गर्न पाइयो। भाबीले म जन्मिँदाखेरि मेरो निधारमा भाग्य नै लेख्न बिर्सेछन्। तिजको बेला सबै चेलीहरू नाचगानमा व्यस्त छन्। म भने मेला पाहाड गाई बस्तु हेर्नै पर्ने। यो कस्तो नियम हो, यो कस्तो परम्परा हो भगवान्। एउटा बुहारी मान्छे भएर माइत जान नपाउने, चाडपर्व आउँदा रमाइलो गर्न नपाउने, यो कस्तो परम्परा हो। हे भगवान्। घट्टमा तोता अब फर्किन्दै जोइ खोज्छु है तेरो सट्टामा। तेरो माया यति लाग्छ कि फेरि जोइको भन्दा बढी लाग्छ।
अर्को तिज तँलाई आएछ होइन टाइममा घर आउनु पर्दैन किन यो घर घुम्छ त आज ए आज तिज हो श्रीमानको खुट्टा ढोकरेर पानी खानु पर्छ बुझेछस् यहाँ यो खुट्टा ढोकर यहाँ बढी भएछ कि के हो श्रीमान आज तिजको बेला मेरो आयु बढाउने व्रत बस्ने मलाई थर्काउने पुर्खाले चलाएको चलन मान्नै पर्ने भो कुसंस्कृतिले देशै खायो लौके गर्ने हो कसरी फाल्नु सजिलै बसेको छ गाडेर जरा के गर्नु हजुर यस्तै छ यहाँको परम्परा के गर्नु हजुर यस्तै छ यहाँको परम्परा